नमस्कार सबैजनालाई। लिडरको ब्याट्री फेरि रिस्टक भएको छ। गएको दिनहरूमा हामीसँग सकिसकेको थियो। धेरै कस्टमरले सोध्दै थियो ब्याट्रीको रिस्पोन्स राम्रै छ। गएको दिनमा हाम्रो एउटा आइफोन एक्समा 7 प्लस दुईटामा कम्प्लेन थियो, तर यो ब्याट्री हामीले योपालि धेरै सुधारिसकेका छ। अब यो ब्याट्री पुरा आफ्नो लोगो सुधा यो हेर्न सक्नुहुन्छ। कुनीमा स्टिकर छ पहिलाकै हैन, कुनीमा यो पुरा प्रिन्ट भएर आइसकेको छ। आइफोन 7 प्लस अनि आइफोन एक्स दुईटा चाहिँ पहिला कम्प्लेन आएको थियो, त्यसले गर्दाखेरि हामीले चेन्ज गर्यौं ब्याट्री। अहिलेको ब्याट्री धेरै राम्रो छ। हाम्रो नारायणघाट पोखरा त्यहाँ त अलरेडी डिलरी छ, त्यहाँसँग लिन सक्नुहुन्छ। बाकी डाइरेक्ट हामीले कन्ट्याक्ट गर्दा हुन्छ। पाकोमा पनि हाम्रो एउटा डिलर छ, तिनीहरू वाडी तपाईहरुले लिनुपर्छ। ब्याट्री अहिलेको ब्याट्री राम्रो छ, क्वालिटी धेरै राम्रो छ। कन्ट्याक्ट गर्नु होला 9818133922। धन्यवाद।